केपी ओलीलाई चाहिँ उनीहरूले फालेर अर्को व्यक्ति सार्न सक्ने भए, न उनीहरूको चाहिँ एउटा बहुमत बन्ने भयो, न अब केपी ओलीको सरकार नै तपाईँको सधैँभरिको निम्ति सुनिश्चित भयो होइन, बहुमतको सुनिश्चित भयो भनेपछि चाहिँ एउटा यस्तो अराजकता अब यसैमा चाहिँ विदेशीले बार्गेनिङ गरिरहेको छ। यहाँ जस्तो उनीहरूले आफ्ना मान्छेलाई चाहिँ प्रस्तावित प्रधानमन्त्रीको रूपमा प्रचार गरिरहेछन्, एउटा मनोवैज्ञानिक दबाव सिर्जना गर्नुको निम्ति। जस्तो चाहिँ कसैले चाहिँ महन्त ठाकुरको नाम ल्याइरहेछन्, कसैले बाबुरामको नाम ल्याइरहेछन्, कसैले शेरबहादुरको नाम ल्याइरहेछन्, अब कसैले चाहिँ पुष्पकमलको नाम ल्याइरहेछन् आदि इत्यादि। अब यो के हुन्छ भने अब राज्यमाथि कसको वर्चस्व कायम गर्ने भनेर जो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू हुन् नि, उनले आफ्नो अनुकूलका पात्रहरू चाहिँ अगाडि बढाउन खोजिरहेका छन् र त्यो अनुसार एउटा समीकरण बन्न खोजिरहेको छ। उनको यो झगडाले गर्दाखेरि यिनको बहुमतको नेता को बन्ने हो, जो अहिले प्रतिपक्षमा छन् भन्छन् नि, त्यो पनि टुङ्गो नलागेको स्थिति छ। भनेपछि अब यसको अन्त्य छैन। मैले भने नि यसको अन्त्य पनि छैन, अब यहाँभित्रबाट समाधान पनि छैन, किन यो सिस्टम नै एउटा सङ्कट हो र यसलाई जो बोकेर आए तिनी शक्ति नै देशको निम्ति सङ्कट हुन्। त्यसकारणले गर्दाखेरि अब यहाँभित्रबाट हामीले समाधान खोज्नु बेकार हो। र अब त्यो समाधान एउटा कस्तो खालको समाधान हो त भन्छ भने जस्तो उनीहरूभित्रै दलाल कित्ताभित्रै एउटाको सट्टा अर्को भन्ने समाधान होला उनीहरूभित्र। तर देश र जनताको कोणबाट हेर्दाखेरि, राष्ट्रको कोणबाट हेर्दाखेरि यसको समाधान मैले चाहिँ कहीँ पनि देख्दैन। मैले बारम्बार भन्दै आएको कुरो त्यही हो। अब तुलनात्मक रूपमा अब हेर्दाखेरि के हुन्छ भने जस्तो केपी ओलीलाई फ्याँकेर त्योभन्दा खराब र खतरनाक अर्को क्रिमिनल, अर्को कुनै अपराधी, कुनै दलाल सत्तामा आएर देशले केही पनि पाउँदैन। यस्तो बहसमा लाग्ने बेकार छ। पछिल्लो समय यो नेपालको राजनीतिको विषयलाई लिएर, घटनाक्रमलाई लिएर एमाले भित्र जुन खालको विवाद देखिएको छ, कङ्ग्रेसभित्र पनि त्यस्तै विवाद छ, जसपाभित्र पनि त्यस्तै विवाद छ। यो विषयलाई लिएर यो विवाद भने चाहिँ उनीहरूको पदीय स्वार्थले गर्दा भएको हो भन्ने कुरा चाहिँ त्यो गौड हो। त्यो एकदमै गौण नै पदीय स्वार्थ त अब उनलाई चलाउने मालिकले सत्तामा लगिदियो भने उनको पदीय स्वार्थ होइन, अब देश लुट्ने स्वार्थ, उनको आफ्नो स्वार्थ त हुने भयो, त्यसको निम्ति मेहनत त गर्ने भए। तर मूल चिज के हो त हुन्छ भने तपाईँको उनलाई परिचालन गर्ने शक्तिको इन्ट्रेस्ट के हो भन्ने हो होइन। उनको इन्ट्रेस्ट के हो भने जस्तो तपाईँले देखिराख्नु भएको छ नि, एकता नाटकीय ढङ्गले गर्छन्। ल जतिले एकता गरे तिनका एकता वर्षौँसम्म पूर्ण भएको छैन। जस्तो राप्रपा जुट्यो भन्न भने त्यसको तलैसम्म एकतै भएको छैन। कैयौँ जिल्लाहरूमा जिल्ला समिति पनि जोडिएका छैनन्, त्यो नजोडिँदै फुट्ने भयो होइन। जस्तो चाहिँ तपाईँको मधेसवादीहरूको त्यही छ। अब 6 दल र प्लस चाहिँ बाबुराम र चाहिँ उपेन्द्र मिलेर एउटा पार्टी बनायो भने त्यो तलैसम्म के माथि नै एकता भइसकेको छैन होइन। पदीय बाँडफाँडमा माथि नै एकता भइसकेको छैन। अब यतातिर माओवादी र चाहिँ तपाईँको एमालेको हेर्नुभयो, उनको तलसम्म सबै कुरो टुङ्गिनुभन्दा अगाडि नै ऊ फुटिहाल्यो। राप्रपाभित्र त्यही हालत छ। भनेपछि के हुन्छ भने अब विदेशीले पनि एउटा अनुमान गरेर नै खेलाउने हो। जस्तो यिनी सबैलाई जुटाएर चाहिँ एउटा वेमा, एउटा दिशामा परिचालन गर्न उनले कोसिस गरे होइन। अब उनले कोसिस गर्दा अब जे जति फाइदा लिन सके लिए, तर अब जे फाइदा उनलाई भएन, जे काम भएन, अब यहाँबाट नहुने भइसकेपछि विकल्प खोज्नु पर्यो। सुरुमा उनीहरूको उद्देश्य थियो जुटाएर एकीकरण गरेर आफ्नो स्वार्थ अनुरूप अगाडि बढाउने थियो। जुटाएर त्यो काम पुरा हुन नसकेपछि, त्यो उद्देश्य उनीहरूले प्राप्त गर्न नसकेपछि अब फुटाएर नयाँ समीकरण बनाउने कुरो त्यति हो। यिनीभित्रको झगडा त्यति हो। अब त्यो उनले जो जुटाएर चाहिँ अगाडि बढाउनु खोजे त्यो केही कारणले गर्दाखेरि चाहिँ सफल भएन होइन पूर्ण रूपमा। जस्तो एउटा कारण के हुन्छ भने एउटा अन्तर्राष्ट्रिय ध्रुवीकरण हो। अन्तर्राष्ट्रिय परिस्थिति चाहिँ जस्तो पोलर भएर गयो नि, यसले बहुध्रुवीय भयो नि, त्यसको असर नेपालभित्र पर्यो र यिनले चाहे जस्तो अब त्यसको असर परेपछि त त्यसको असर चाहिँ राज्य प्रणालीमा पनि पर्यो, त्यसको असर चाहिँ दलहरूभित्र पनि पर्यो। त्यसकारणले गर्दाखेरि उनले जुटाएर जो अगाडि बढाउनु खोजे त्यो ढङ्गले जान सकेन, जटिलता पैदा भयो। नभइसकेपछि अब फुटाएर अर्को समीकरण बनाउने खेल अन्तर्गत गयो र यो सबै वितण्डा त्यसैको नतिजा हो। र अब त्यससँग जोडिएर सत्तामा बसेर देश कसरी लुट्ने भन्ने यिनको आफ्नो एजेन्डा भयो।
त्यस कारणले गर्दा जब चाहिँ तपाईँको मैले भने नि जब चाहिँ अब यो झगडा र यिनको तथाकथित एकता सबै यससँग जोडिएका सबै फ्याक्टरहरू बाहिर छन्, बाहिरी शक्तिको इन्ट्रेस्टमा हो भने त्यसले समाधान दिन्छ कसरी? मेरो भनेको त्यसले समाधान कहाँ दिन्छ, त्यसले समाधान दिन्छ कसरी? हो त्यही भएर देश सधैँभरि अस्थिर भयो, सधैँभरि अराजक भयो र सधैँभरि चाहिँ सङ्कटग्रस्त बन्दै गयो। किन भन्छ भने कुनै पनि मुद्दा हामीसँग सम्बन्धित छैन, राष्ट्रसँग सम्बन्धित छैन, नागरिकसँग सम्बन्धित छैन भनेपछि त्यसले समाधान त दिँदैन, त्यसले त सङ्कटै बढाउने हो। र अब यो चलिरहन्छ, यस्तै चलिरहन्छ जबसम्म यसको विकल्प के हो भन्ने एउटा सोच र बहसमा हामी जाँदैनौँ। एउटा अर्को विकल्पको विषयमा म आउँछु। त्योभन्दा अगाडि आम नेपाली जनताले यहाँले प्रश्न पार्ने कुरा चाहिँ जस्तै प्रधानमन्त्रीको पात्रको रूपमा महन्त ठाकुर, बाबुराम भट्टराई, पुष्पकमल दाहाल प्रचण्डका यी व्यक्तिका नामहरू अगाडि सारिएका छन्। यी व्यक्तिहरू कुन किताबाट अथवा कुन शक्तिको केन्द्रबाट चलिरहेको छ, कुन शक्तिले चाहिँ यी व्यक्तिहरूलाई सारिरहेका छन्, त्यो प्रश्न पार्नु होइन? होइन, जस्तो अहिले चर्चामा आएको तपाईँको कस्तो देखिन्छ भन्छ भने सरसर्ती हेर्दाखेरि जस्तो इन्डियाको जो सत्ता पक्ष छ उसले महन्त ठाकुरको नाम चाहिँ प्रचारमा ल्याउन खोजिरहेको बुझ्छु मैले। महन्त ठाकुरको नाम इन्डियाबाट महन्त ठाकुर, इन्डियाको सत्ता पक्ष होइन, जो तपाईँको यो बिजेपी छ नि, उनीहरूको भरपर्दो मान्छे भनेको महन्त ठाकुर हो। उनीहरूले त्यो चर्चामा ल्याउन खोजिरहेका छन्। अब त्यहाँभित्र अर्को छ पश्चिमालवी एकदमै बलियो छ मधेसवादीहरूभित्र, जस्तो उपेन्द्र यादव भए, बाबुरामहरू भए। अब यो भित्र बाबुरामको नाम किन आयो मेरो बुझाइ भन्छ भने त्यो र तपाईँको अमेरिकनहरूको सहकारी हो होइन। किन बाबुराम उनकै छत्रछायामा, उनकै रेखदेखमा हुर्काइएको, त्यो मिसनमा अगाडि बढाइएको पात्र हो। त्यस कारणले बाबुराम र अथवा इन्डियाको साउथ ब्लक र अमेरिकनहरूको र केही मात्रामा युरोपियनहरूको पनि एउटा साझा उम्मेदवार बन्न सक्छ होइन, सबैको निम्ति चित्त बुझ्ने। तर त्यसमा चाहिँ बिजेपीहरूको सहमति देखिन्न, छैन। त्यो पहिलेदेखि मैले देख्दैन। किन बिजेपीसँग सम्बन्ध राख्नुको निम्ति यिनको दौडधुप निकै भयो, 2-3 वर्ष अगाडि निकै भयो, तर उनीहरूले रेस्पोन्स गरेनन्। किन रको मान्छे भनेर उनले रेस्पोन्स गरेनन् होइन। बाबुरामलाई पनि भेट दिएनन्, उनले पछि हिसेरालाई पठाए, 1 महिना दिल्ली बसाए, हिसेरालाई पनि भेटघाट दिएनन्। अब त्यो दुर्गति चाहिँ उनले झेल्दै आएको छन्। त्यस कारणले गर्दाखेरि अब इन्डियाको सत्ता पक्षको समर्थन नभइकन बाबुराम कसरी प्रधानमन्त्री बन्ने हो भन्ने कुरा अलिकति अप्ठ्यारो छ। अब यतातिर चाहिँ शेरबहादुरको चाहिँ दाबी छ। अब शेरबहादुरको दाबी भनेको त्यो सबैले बुझेको कुरो हो, उनलाई पश्चिमाहरूले प्रयोग गरिरहेछन् होइन, पहिलेदेखि प्रयोग गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि अलि केपीसँग सहकारी गराएर शेरबहादुरलाई अलिकति अगाडि लान सकिन्छ कि भन्ने खालको पनि एउटा खेल देखिन्छ होइन। काङ्ग्रेसमा विभाजन त्यही आइरहेछ। जस्तो यता चाहिँ रामचन्द्र पौडेल, जस्तो रामचन्द्र पौडेलहरू प्रचण्डसँग मिलेर जाने भन्ने स्पष्ट रूपमा बोलिरहेछन्। अब शेरबहादुरहरूको त्यसको विपरीत खालको देखिन्छ र त्यो भित्र पनि उनको कुनै पार्टीमा छलफल भएर देशलाई कसरी निकास दिने भन्दा पनि अब उनी जुन लबीसँग जोडिएका छन् अन्त बाह्य लबीसँग, त्यही लबीको इन्ट्रेस्ट उनले कुरो गरिरहेछन्। जस्तो तपाईँको अब चुनावमा जाने कि अथवा सेरोफेरोमा उनको देखावटी विवाद, चुनावमा जाने कि चाहिँ संसदको पुनर्स्थापना गरेर यसलाई चाहिँ जारी राख्ने भन्ने कुराको वरिपरि गोलमत भइरहेछन्। तर यिनी देखाउने मुद्दा भए, यिनी बाहिर देखाउने मुद्दा भए, भित्र लड्ने कुराहरू अर्कै हुन्छन्। मैले धेरै पटक भनेको थिएँ, अब विदेशीहरूले अहिले एक खालको कस्तो हाइब्रिड कन्फ्लिक्ट भन्छ क्या, यो वर्णसङ्कर द्वन्द्व कस्तो हुन्छ भन्छ भने भित्र चाहिँ लडाइँ एउटा चिजको निम्ति हुन्छ, बाहिर अर्को चिज देखाएर चाहिँ जनमत बाँड्न कोसिस गरिन्छ। जस्तो बाहिर के देखाइयो, संसद कि चाहिँ चुनाव होइन, अथवा चाहिँ यो सिस्टमको रक्षा कि चाहिँ तपाईँको विघटन होइन, अथवा चाहिँ अब हल्लो पार्टी कि फल्लो पार्टी। अब पार्टीभित्र पनि चाहिँ को निरङ्कुश, को चाहिँ तपाईँको अग्रगामी, को पश्चगामी, यस्ता नक्कली मुद्दा बनाएर चाहिँ तपाईँको ध्रुवीकरण बढाउने। तर उनको अन्तर्यमा चाहिँ मुद्दा अर्कै हुन्छ, राजनीतिक लडाइँ चाहिँ अर्कै चिजको निम्ति हुन्छ होइन। त्यो एउटा चाहिँ रणनीति कसैसँग जोडेको रणनीतिमा आधारित हुन्छ। अब यो प्रोक्सी चाहिँ हाइब्रिड खालको चाहिँ तपाईँको राजनीति यिनीहरूले अहिले गरिरहेका छन्, देखावटी राजनीति गरिरहेका छन्। जस्तो तपाईँले सुन्नुभयो नि पुष्पकमल, मैले हिजो मात्र एउटा समाचार हेरेँ, अब केपी ओली 25औं वर्षदेखि विदेशीले पालेको मान्छे हो भनेर चाहिँ पुष्पकमल काहीँ बोलेछन्, एउटा समाचार मैले हेरेँ। अब त्यो कस्तो व्यक्ति बोल्छ भन्छ भने कसरी चाहिँ डाइभर्ट गर्नु खोजिरहेछन् उनीहरूले मान्छेलाई भन्छ भने, जो मान्छेले विदेशीहरूको निम्ति अब कम्फर्टेबल सरकार बनाउनुपर्छ
भन्ने अस्ति भर्खरै भाषण गर्दै हिँडेको थियो। अब त्यो मान्छेले अर्कोलाई 2500 वर्षदेखि चाहिँ विदेशीले पालेको मान्छे भन्छ हैन। अनि केपी ओली त्यस्तै शुद्ध बन्द खोज्ने हैन। अब सारा विदेशीको काम गरेर त्यसै शुद्ध बन्द खोज्ने, माधव नेपाल यो खालको कम्पिटिसन कस्तो छ, मान्छेलाई पजल गर्न गुमराहमा राख्नको निम्ति आफूलाई चाहिँ राष्ट्रवादी देशभक्त देखाउने र यस्तो खालको नक्कली मुद्दाहरूको वरिपरि यहाँ चाहिँ ध्रुवीकरण यिनीहरूले गर्न खोजिरहेका छन्। हामी सचेत हुनुपर्ने यही नै हो। त्यसैले गर्दा समस्या चाहिँ कहाँ छ भन्ने जबसम्म हामी पत्ता लगाउन सक्दैनौँ नि र त्यसको समाधान के हो। अब जस्तो यो त देख्यो नि त, अहिले मात्र होइन, हामी त 7 सालदेखि यो समस्या त 7 सालदेखि हेर्दै आएका छौँ। निरन्तर समस्यामाथि समस्या, समस्यामाथि समस्या, समाधान त एउटा पनि भएन। दलीय प्रणालीभित्र समस्या त एउटा पनि समाधान भएन भनेपछि आखिर हो के त भन्ने ठाउँमा नगइकन मलाई लाग्छ योसँग लड्ने र यसको सामना गर्ने बाटो हाम्रो खुल्दैन। त्यसकारणले गर्दाखेरि अब तर यो लडाईँ अहिले जो क्राइसिस भयो नि, मैले भने एउटा चाहिँ उनीहरूले नयाँ ध्रुवीकरण खोजिरहेछन्, लडाइरहेछन्। त्यहीसँग जोडिएको अर्को एउटा पाटो के हो मैले विशेष गरिकन जोड दिन खोजेको भन्छ भने अब यो 12 बुँदे समझदारी 63 सालदेखि हुँदै संविधान जारी गर्दासम्म विदेशी शक्ति र उनले पालेका दलालहरूको उत्कर्षको काल हो र संविधान जारी भइसकेपछि र आजका दिनसम्म आउँदाखेरि जे दृश्य देखियो यो अवसानको चरण हो। त्यसैले गर्दाखेरि अब यो सङ्कटको निरन्तरता मात्रै होइन, अब यो जो सिस्टम र जुन मूल्य मान्यता यिनीहरू लागे नि यसको विघटन, अन्तिम विघटनको एउटा कोर्स पनि सुरु भएको छ। त्यसकारणले मैले भने नि जस्तो अहिले यो लडाईँ वरिपरि जो घुमेको छ नि, अब संसद रहन्छ कि रहन्न, चुनाव हुन्छ कि हुन्न, संसद चलिरहेको छ कि लाग्दैन, जति पनि बहस आइरहेछन् नि, यो बहसलाई हामीले बुझ्ने कहाँ हो भन्छ भने अब यो सिस्टम नै अब चरमराइसकेपछि र विघटनको कोर्ससम्म गइसकेपछि यो संसद निरन्तर रूपमा चल्दैन। मैले बुझेको त्यही हो। जस्तो होला अहिलेसम्म के अरे अदालतले चाहिँ बिउताइदिया छ र संसद बिउदो भनेका छन्, काम त गरेन, अगाडि त बढेन। त्यो त्यसले नै बुझाउँछ अब यो प्रणाली कति सङ्कटमा फस्यो, त्यसैले बुझाउँछ। र यससँग जोडिएको अर्को पाटो के हो भन्छ भने यसको विघटन हुन्छ, फेरि पनि हुन्छ हैन। बिउदेर मात्रै हुँदैन, यसको विघटन फेरि पनि हुन्छ। किन यो अगाडि बढ्न सक्ने सम्भावना पनि छैन, त्यो अवस्था पनि छैन। अब त्यो ढङ्गको कुनै सहमति होला भन्ने सम्भावना पनि मैले देखेँ। संसद विघटन फेरि हुन्छ माने यो संसद रहन्न, कन्टिन्यू चाहिँ तपाईँको 2 वर्ष जाँदैन। अहिलेको परिस्थिति भने चाहिँ नेपालको राजनीति निकै सङ्कटमा फस्या छ। सरकार अगाडि बढ्न सक्ने कि नसक्ने, यो व्यवस्था रहने कि नरहने, यी यावत विषयहरू अहिले सतहमा आइरहेका छन्। यस्तो परिस्थितिमा जस्तै इन्डियाले आफ्नो पात्रलाई सारेर आफ्नो पात्रबाट के लिन चाहन्छ, त्यसै गरी अमेरिका लगायतका पश्चिमा मुलुकले आफ्नो पात्रलाई अगाडि सारेर उनको स्वार्थ के हो, त्यसै गरी चीनको पनि आफ्नो किता छ, चीनको इन्ट्रेस्ट चाहिँ के हो, यो तीनटाको अलिकति प्रश्न पार्छु। अब इन्डियनहरूको इन्ट्रेस्ट अब हामीले सधैँभरि बुझ्दै आएको कुरा हो। अब उनको रणनीतिक तपाईको इन्ट्रेस्ट भनेको जस्तो उनीहरू भन्छन् नि अखण्ड भारत भन्छन्, उनीहरूले उनको दिमागले हैन, उनको दरिद्रताले, उनको मानसिकताले नेपाललाई सार्वभौम राष्ट्र हो भनेर नै मान्दैनन्। नेपाल मात्रै होइन, दक्षिण एसियाका कुनै पनि देशलाई सार्वभौम राष्ट्र उनीहरू मान्दैनन्। अब हामीले चाहिँ पटक पटक चाहिँ बहस गर्दाखेरि हामीले नेहरू डक्ट्रिन भन्छौँ। आरएसएसको चाहिँ तपाईँको त आधिकारिक नीति नै यही हो। भारतको सिमाना चाहिँ तपाईँको हिमालय पर्वत श्रृङ्खला हो भने उनीहरूले खुलेआम बोलिरहेका छन्। अस्ति भर्खरै अब यो उसको सल्लाहकार के अरे यो चाहिँ मोदीको सल्लाहकार पश्चिम बङ्गालमा भाषण गरेको सुन्नु भएन? तपाईँको नेपालमा चाहिँ बिजेपीको सरकार बन्दैछ भने उसले भाषण गर्यो। श्रीलङ्का र नेपालमा बिजेपीको सरकार बन्दैछ, उनीहरूले त्यसरी हेर्छन्। किन यथार्थ त्यही हो। किन उनको दिमागमा त के परेको छ भन्छ भने अब उनले पालेका, उनले भात खुवाएका हैन, उनले जन्माएका, उनले हुर्काएका मान्छेहरूलाई उनको त रगतको नसा नसामा, दिमागको चाहिँ छेउछेउ कुना कुनामा अब यिनी त हाम्रा मान्छे हुन् भन्ने छ। त्यसकारणले अब उनको दलालको मान्छेको यहाँ सरकार बन्ने भनेको उनको सरकार बन्ने हो। त्यसकारणले उनले अनायास उनको मुखबाट हाम्रो सरकार बन्दैछ भन्ने आउँछ, किन मान्छे उनीहरूका हुन्। अब उनको इन्ट्रेस्ट जस्तो चाहिँ एउटा चाहिँ नेपाललाई सार्वभौम राष्ट्र नमान्ने, अब त्योदेखि यता आएर चाहिँ जस्तो नेपालको सुरक्षा नीति, परराष्ट्र नीति अथवा चाहिँ तपाईँको अनि चाहिँ अब यिनी चाहिँ आफ्नो हातमा लिने, कब्जामा लिने, जस्तो इन्डियन नागरिकहरूलाई चाहिँ तपाईँको नागरिकता लिने बाटो खोल्ने,
जस्तो यो संविधान जारी हुँदा जो नाकाबन्दी लगायो इन्डियाले 72 सालमा जो नाकाबन्दी लगायो, नाकाबन्दीको एउटा मूल कारण के हो भन्छ भने इन्डियनहरूले सहज ढङ्गले पाउन सक्ने गरी नागरिकता जो विधेयक ल्याए त्यो पारित हुनुपर्छ भन्ने हो हैन। उनले बारम्बार भने अब यहाँबाट चाहिँ कमल थापा इन्डिया गएको बेला उनले 5-6वटा बुँदा हातमा दिएर यो संविधानमा राख्नुपर्छ भन्ने पनि लेखेर पनि पठाए। उनका यस्ता धेरै इन्ट्रेस्ट छन् जसले नेपालको सार्वभौम सत्तालाई समाप्त पार्न बल पुगोस् हैन, छिमेकी एउटा चाहिँ सीमा जोड्नेको नाताले। अब पश्चिमाहरूको विशेष गरी अमेरिकनहरूको इन्ट्रेस्ट यहाँ के हो भन्छ भने चीन चाहिँ अहिले चाहिँ पछिल्लो कालमा विश्वको चाहिँ एउटा उदाउँदो शक्ति सुपर पावर जस्तो भएर चाहिँ अगाडि आइसकेको छ। त्यो पनि एक्लै होइन कि अब संसारका धेरै ठुला शक्तिशाली देशहरूसँग जोडिएर, जस्तो रुस भयो, इरान भयो, उत्तर कोरिया भयो, टर्की भयो, अहिलेसम्म हेर्दाखेरि जस्तो पाकिस्तान भयो, अब त्यस्तै गरी ल्याटिन अमेरिकामा छन्, अफ्रिकामा चाहिँ उसको निकै ठुलो प्रभाव बढिसकेको छ। माने पश्चिमी शक्तिहरूलाई निकै ठुलो चाहिँ चुनौती दिएर र थ्याक्न नसकिने खालको चुनौती दिएर चीन आयो र यसलाई चाहिँ रोकेर अथवा यसलाई नियन्त्रण गरेर आफ्नो वर्चस्व कसरी जोगाउने भन्ने चाहिँ उनीहरूको जो रणनीति बन्यो नि, त्यो रणनीति नेपालमा जो कायम गर्न खोजे उनको इन्ट्रेस्ट त्यो हो। त्यो भनेको नेपाललाई आफ्नो कब्जामा लिने हैन, असफल राज्य बनाएर हुन्छ अथवा चाहिँ यसलाई विघटन गरेर हुन्छ अथवा यसलाई अराजकताको चक्रव्यूहमा हालेर हुन्छ, यहाँ चाहिँ आफ्नो पकड बलियो बनाउने र नेपालभित्रबाट एउटा चीन विरोधी मिसन अगाडि बढाउने, विशेष गरिकन तिब्बत विरोधी स्वतन्त्र तिब्बतको एउटा मिसन अगाडि बढाउने इन्ट्रेस्टले उनीहरू आएका छन्। अब चाहिँ तपाईको जस्तो चाइनिजहरू यसको प्रतिकार गर्ने भए त्यो बुझ्या कुरो हो। जस्तो कुनै एउटा स्वतन्त्र देशबाट आफ्ना विरुद्धमा यति ठुलो चाहिँ तपाईको योजना अगाडि बढ्छ, जस्तो एमसीसी त देखे नि उनीहरूले हैन, इन्डो पेसिफिक रणनीतिको सामना गरिरहेछन्, एमसीसी देखे त्यसैको पार्ट हो। अब उनले त त्यसको प्रतिरोध गर्नु त स्वाभाविक भयो। अब त्यसको प्रतिरोध त उनले पनि राज्यलाई पनि दबाब दिने भए, दलहरूलाई पनि दबाब त दिने भए। अब यो चाहिँ एउटा त्रिपक्षीय तपाईको एउटा चक्रव्यूहमा देश फसेको छ अहिले हैन। अब चिनियाहरूको काउन्टर गर्ने रणनीति, आफ्नो इन्ट्रेस्टको उनको इन्ट्रेस्ट के हुन्छ भने नेपालको भू राजनीतिभित्र कुनै विदेशी शक्तिले चीन विरोधी गतिविधि गर्न नपाओस्। अब त्यसको निम्ति उसले चाहिँ गर्नुपर्ने त गर्छ। अब यो चक्रव्यूहमा फसेको हुनाले र यहाँको सत्ता त्यसपछि दलहरू सबै अब कुनै न कुनै रूपमा अब यिनै शक्तिहरूका पार्टको रूपमा काम गरिरहेको हुनाले नेपाल स्थिर नभएको हो। मैले बारम्बार भन्छु, यहाँभित्रको आन्तरिक समस्याले यो अवस्था आएको होइन, नेपालभित्रको समस्याले यो अवस्था आएको होइन र यसको समाधान छैन। त्यसकारणले यसको समाधान छैन। अब यसको समाधान दुईटा हुने भयो। एउटा त अब हामीले एउटा चाहिँ आफ्नै खालको विकल्प, देशलाई चाहिएको विकल्प लिएर अगाडि गएर त्यसलाई स्थापित गर्न सक्यौँ भने एउटा थाई समाधान भने त्यो हो। दोस्रो एउटा समाधान के हो भन्छ भने मैले भने नि अन्तर्राष्ट्रिय जो ध्रुवीकरण भइरहेछ नि, बहुत एउटा पोलमा मल्टिपोलर चाहिँ जो भएर गइरहेछ, अब यसमा चाहिँ नेपाललाई डिस्टर्ब गर्ने, नेपाललाई गिजोल्ने जो शक्तिहरू छन् उनीहरू यो ध्रुवीकरणमा अन्तर्राष्ट्रिय चाहिँ यो चाहिँ शक्ति के अरे सङ्घर्षमा उनीहरू पराजित भए, उनीहरू सुपर पावरको रूपमा रहेनन्, उनीहरू पछाडि धकेलिनु पर्यो भने यहाँ नेपालभित्र उनको राजनीति स्वतः असफल भएर जान्छ, स्वतः असफल हुन्छ हैन। असफल कसैले अनि हामीले गराउनै पर्दैन। अब त्यो अवस्थामा यिनीहरू यहाँबाट निस्कनु पर्ने अवस्था आउँछ र नेपाल अलिकति स्थिरताको बाटोमा जान्छ। अब यो दुईटा बाटोभन्दा अर्को बाटो मैले देख्दैन। यिनीहरूभित्र, दलहरूभित्र र सिस्टमभित्र हामीले यसको समाधान यो, यसको समाधान यो भनेर बहस गर्न थाल्यौँ भने अब हामी चाहिँ तपाईँको कहिल्यै पनि नउम्कने एउटा चाहिँ दुश्चक्रमा हामी फस्छौँ, फस्दै आएको पनि त्यही हो। त्यसकारणले अब हामीले सोच्ने र बहस गर्ने कसरी हो भन्ने नै मुख्य समस्या हो भन्ने चाहिँ मैले देख्छु। हजुर, आम नेपालीले दलहरूभित्र जुन खालको घटनाक्रम गतिविधि देखिन्छ यो चाहिँ उनीहरूको आन्तरिक समस्या नभएर विदेशीहरूले गोटी कतातिर चाल्छन्, कतातिर लैजान्छन्, उनीहरू त्यही बाटोमा मात्र कुद्ने हो, त्यतिमा चाहिँ अब प्रष्ट हुनुपर्छ होइन। त्यसमा जस्तो होइन, उनीहरूलाई हेरे पनि प्रष्ट हुनुपर्छ। जस्तो उनीभित्र एकता भए सबैभित्र र सबैभित्र फुट पनि भए हुँदै पनि छन्। तपाईँ अनुमान गर्नुहोस्, अब उनीहरूभित्र
एकता र फुटको क्रम निरन्तर चलिरहेछ। देश सङ्कटमा फसिरहेछ। देश त सङ्कटमा छ नि। यत्रो मान्छे बेरोजगार छ, विदेश गइरहेछ, काम छैन, यत्रो भ्रष्टाचार छ, लुट छ, दण्डहीनता छ, देश सङ्कटमा फसिया छ। तर यो सङ्कट जनता, दुनियाँ र तपाईँको देशले भोगिरहेको यो सङ्कट कसरी समाधान गर्ने भन्ने कुनै एउटा एजेन्डामा यिनको एकता हुँदा वा फुट हुँदा कहिले बहस भएको भएन। हामीले हेर्ने त्यहाँ हो। बहस त भएन। माने देश भन्ने त चिजै छैन। उनको एकताको प्रक्रिया र उनको विभाजनको प्रक्रियामा देश भन्ने तपाईँको एजेन्डा नै छैन, बेरोजगारी भन्ने एजेन्डा नै छैन, अथवा विदेश पलायन भइरहेको नेपालले कसरी रोक्ने भन्ने एजेन्डा नै छैन, विकास भन्ने एजेन्डा नै छैन। एजेन्डा के छ त भन्छ भने सत्तामा को जाने, पार्टी कसले कब्जा गर्ने, एजेन्डा त यति हो। जस्तो हिजो एकता हुँदाखेरि पनि को अध्यक्ष, जस्तो एउटै पार्टीभित्र 6वटा महामन्त्री छन् भनेपछि तपाईँ भन्नुहोस् त्यो कस्तो एकता होला हैन। जस्तो राप्रपा जस्ता कतिवटा महामन्त्री छन् त्यहाँ राप्रपाभित्र हैन। जस्तो यही माओवादी र चाहिँ तपाईँको एमाले मिल्दाखेरि पनि 2टा अध्यक्ष, अझ उनको सहमति आलो पालो 2.5 वर्ष प्रधानमन्त्री। अनि त्यसपछि के त जस्तो माधव नेपालहरूको हेर्नुहोस् हैन, प्रदेश अब जस्तो पार्टी संरचनामा कसको कति प्रतिशतै छुट्याएर एकता गरे नि हैन, 40-60 कसको कति प्रतिशत, प्रदेशमा कसका मान्छे कति, जिल्लामा कसका मान्छे कति, केन्द्रमा कसका मान्छे कति। झगडा नि त्यही न हो, झगडा त त्यही न हो। त्यसकारणले गर्दाखेरि झगडा उनको यहाँ चाहिँ उनको पार्टीभित्रको झगडा र सत्ताभित्रको झगडा भने उनको आफ्नो वर्चस्वको कुरा भयो। वर्चस्व कसको भन्ने कुरा भयो। त्यहाँ चाहिँ समस्याका एजेन्डा एउटा पनि छैनन्। जो देश र जनतासँग जोडिएका छन् एउटा पनि एजेन्डा छैनन्। र अब यिनको सत्ता र पार्टी कब्जा गर्ने यिनको चाहिँ इन्ट्रेस्टभित्र खेलिरहेको जो बाहिरी शक्ति छ नि, अब एजेन्डा उसको हो। त्यसकारणले एजेन्डा उसको भएको हुनाले यिनीहरू देश र जनता बोल्न मिल्दैन। हामीले त्यो कुरो बुझ्नुपर्छ। किन यिनी विदेशी यदि स्वदेशी मिसनमा आफ्नो जगमा आफ्नो खुट्टामा उभिएर यो लडाइँ लडेको भए यिनको मुखबाट देश निस्कन्थ्यो, यिनको मुखबाट जनता निस्कन्थ्यो, यिनको निस्बाट यो भएको समस्याहरूको जस्तो भ्रष्टाचार, दण्डहीनता, हत्या हिंसाका कुराहरू निस्कन्थे। जब मिसन नै अर्काको छ भनेपछि त्यो अर्काको मिसनले नेपाल किन बोल्छ, नेपाली किन बोल्छ हो। त्यसकारणले 7 सालदेखि हेर्नुहोस्, अहिले मात्र होइन, यो दलहरूभित्र मैले सरसर्ती सबै गहिरिएर हेर्छु। 7 सालदेखि अहिलेसम्म राष्ट्रले जुन समस्या भोग्यो, यहाँको मान्छेले जुन समस्या भोग्यो हैन, देश जसरी सङ्कटमा फस्दै गयो, यसको समाधान के भन्ने एजेन्डामा दलभित्र एक पटक पनि बहस भएको छैन। एक पटक पनि बहस भएको छैन। यसैले बुझिन्छ दल भनेको यो विदेशीहरूले आफ्नो मिसनमा खडा गरेका यिनी अपराधिक झुन्डहरू हुन् र अब यो सिस्टम उनीहरूले थोपरेको सिस्टम हो। त्यसकारणले गर्दाखेरि अब यो चिज रहेछ भने नेपाल उँभो लाग्दैन। मैले बुझेको सारोमा त्यति हो। त्यसकारणले यिनीहरूको यो झगडालाई र अब दुर्घटना, झगडा भए पनि अर्कैको निम्ति हुने हो, मिले पनि अर्कैको निम्ति हुने हो, दुर्घटना भए पनि अर्कैको निम्ति हुने हो। खालि हामीलाई फाइदा के हुन्छ भने अब यो भने यो उनीहरू दुर्घटनाग्रस्तको बाटोमा गए, अवसानको बाटोमा गए, त्यसले उनीहरूलाई कमजोर बनाउँदै लगेको छ। त्यसले चाहिँ हामीले अगाडि बढ्न र छिचोल्नको निम्ति सजिलो हुन्छ, अनुकूल वातावरण बन्छ। हामीले हेर्ने त्यति कुरा हो। समाधान हुन्छ भने हेर्ने होइन कि यसले हामीले अगाडि बढ्नको निम्ति अनुकूलता प्रदान गर्छ। अब यो सकारात्मक पाटोलाई लिएर हामी कसरी जाने भन्ने कुरा हामीसँग जोडिएको कुरा हो। केपी ओली 25औं वर्ष विदेशीले पालेको मान्छे हो भन्ने प्रसङ्ग मैले किन उठाएँ भन्छ भने यो कुरा त्यस्तो व्यक्तिले बोलिरहेको छ जो चाहिँ 10 वर्ष विदेशीको काखमा सुतेर 17,000 नेपालीहरूको हत्या गर्ने हत्याराको रूपमा भूमिका खेल्यो त्यो पात्र हैन। उनको दाना खाएर, उनको पैसा लिएर, उनका हतियार लिएर, उनीबाट तालिम लिएर, यो त सबै बाहिर आइसकेका कुरा हो हैन। अब त्यो मान्छे जसले चाहिँ 59 सालमा इन्डियन प्रधानमन्त्री कार्यालयमा गएर बिन्ती पत्र हाल्यो, तिमी हामी मिलेर जानुपर्छ, तिम्रा विरुद्ध हामी केही पनि गर्दैनौँ भनेर बिन्ती पत्र हाल्यो बाबुरामसँग गएर। र बिन्ती पत्र हालेर यतातिर चाहिँ गरिब नेपालीका छोराछोरीहरूलाई शिकार गर्न हैन, शिकार बनाउनको निम्ति यतातिर आएर सुरुङ खनाउँछ। र अस्ति भर्खरैसम्म जसले विदेशीहरूको निम्ति कम्फर्टेबल सरकार बनाउनुपर्छ भनेर भाषण गर्दै हिँड्छ, त्यो मान्छेले यस्तो पनि भन्न सक्छ, मैले त्यो सन्दर्भमा उठाएको हैन, केपी ओली महान राष्ट्रवादी हुन् भन्ने मैले भन्न खोजेँ हैन। माने त्यस्तो पात्रले, त्यस्ता निकृष्ट पात्रहरूले यो हदसम्म बोल्ने चाहिँ तपाईँको अनैतिकता देखाइरहेका छन्। उनलाई लाशर्म पनि केही पनि रहेन।
माने यिनको बहस मैले भन्न खोजेको यिनले कहाँ घुमाउनु खोजिरहेछन् मान्छेहरूलाई नेपालीहरूलाई कहाँ घुमाउनु खोजिरहेछन् भन्ने कुरा मैले उठाउनुको निम्ति त्यो कुरो जोडेको हुँ। र अर्को के प्रश्न उठाउनु भएको थियो बिचमा यहीसँग बिचमा ओलीमाथि जुन खालको उनले संसद भङ्ग गरे, संविधानमाथि कु गरे, लोकतन्त्र समाप्त पार्ने बाटोमा गए। अब मैले हो त्यो चिन्ता कलाई हो भन्छ भने त्यो चिन्ता कलाई हो भन्छ जस्तो केपी र प्रचण्डमा अथवा माधव नेपाल गिरिजाहरू जो छन् नि, जो 12 बुँदेका मतियारहरू छन्, जो 12 बुँदे समझदारी मतियारहरू छन्, ती मतियारहरू यो सिस्टम जो चाहिँ बोकेर आए नि, यिनीहरू एउटा नेपाल विरोधी मिसनमा विदेशीको चाहिँ हुन्। त्यसकारणले अहिले चाहिँ संविधान खतरामा पर्यो, यो सिस्टम खतरामा पर्यो भन्ने मान्छे को हुन् भन्छ भने जसले विदेशी मिसन बोकिरहेका छन् हैन। विदेशीको मैले सुरुमा भने नि, विदेशीहरूको चाहिँ कुरो के हो भन्छ भने समीकरण आफ्नो अनुकूल बनाउने मात्रै हो हैन। यो उनीहरूले दिएको यो तन्त्र, यो पराई तन्त्र चाहिँ पुरै विघटन गर्ने र यहाँ नेपालीहरूले आफ्नो बनाउनुपर्छ भन्ने त होइन। उनले त पात्र बदल्न खोज्या हो, दल बदल्न खोज्या हो हैन, आफ्नो ल्याउन खोज्या हो, समीकरण बदल्न खोज्या हो। त्यसैले गर्दाखेरि यो विदेशीको मिसनमा जोडेर आएका मान्छेहरूले यसको बचाउ गरिरहेछ संविधान र सिस्टमको। अब मलाई के लाग्छ भन्छ भने स्वभावले र हिजोको चाहिँ 61-62 सालको आन्दोलनताकादेखि हेर्दाखेरि केपी ओलीको यसमा अलिकति के विमति देखिन्थ्यो हैन, विमति देखिन्थ्यो। जस्तो त्यो आन्दोलनकै विषयमा पनि सायद अब त्यो बुझेर होला, धेरै चिज बुझेर होला, अब कहाँबाट चलिरहेछन्, कसले चलाइरहेछ भन्ने पनि धेरै कुरो थाहा पाएर होला। त्यसकारणले अब यो जसले विघटन गरे पनि, केपीले गरून् वा अर्काले गरून्, यो सिस्टम विघटन गर्ने, यो संविधान विघटन गर्ने, संसद विघटन गर्ने यो प्रक्रियामा जसको भूमिका हुन्छ, यदि कसैको हुन्छ त्यहाँभित्रबाट भने मैले त्यसलाई धन्यवाद भन्छु। मैले त्यसलाई धन्यवाद नै भन्छु, किन यो अभिशाप हो, यो सिस्टम अभिशाप हो र यो रहेसम्म यस्ता पात्रहरू खेलिराख्छन् र यिनी पात्रहरूलाई समाप्त पार्नुको निम्ति उनी जहाँ टेकेका छन् नि त्यो चिज समाप्त पारेन भने यिनलाई निर्मूल गर्न गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि यो सिस्टम कोल्याप्स नभइकन त नेपालले त निकासको बाटोमा अगाडि जानै सक्दैन। त्यसकारणले हामी चाहिँ यो सिस्टम रहन्छ कि रहन्न भन्ने के अरे चाहिँ अब यो कमजोर हुन्छ कि के हुन्छ भने हामी यस्तो बहस होइन कि उनको आफ्नै स्वार्थबाट लडेरै विघटन गरून् वा कुनै कोणबाट गरून्, अनि यो विघटन हुनुपर्छ, यो सबै चिजको अन्त्य हुनुपर्छ। त्यसपछि एउटा नयाँ खालको बहस र नयाँ खालको ध्रुवीकरण सुरु हुन्छ। त्यसकारणले गर्दा उनीहरूको त्यो छटपटाहट किन लगानी छ नि त, अरबौँ खरबौँको विदेशी लगानी छ। त्यो मात्रै होइन, यिनको राजनीतिक जिन्दगी दाउमा जान्छ, यो विघटन भयो भने दाउमा जान्छ। किन यसैको निम्ति उठाइएका पात्रहरू हुन्, यसैको निम्ति प्रयोग गरिएका पात्र हुन्, यसैको निम्ति चाहिँ सत्तामा ल्याएका पात्रहरू हुन्। अब यो ढल्यो भने त यिनीहरू त ढल्ने भए, उनको त्यो पीडा हो। त्यस कारणले गर्दाखेरि उनको त्यो पीडा र छटपटासँग हाम्रो लेनदेन केही पनि छैन। सिस्टम समाप्त हुनुपर्छ, अन्त्य हुनुपर्छ र सबै नेपालीहरूले त्यही दिशामा चाहिँ सोच्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। जबसम्म यो सिस्टम संविधान रहिरहन्छ त्यो भने चाहिँ विदेशीहरूले बोकेका पात्रहरूको त एउटा खेल्ने थलो हो। एकदम अस्थिरता सधैँ भइरहन्छ, अस्थिरता हो, यसको समाधान छैन। त्यो विदेशीले खेलेका किन हुन्छ भने तपाईँको जग त्यही छ, उनको घर छ, उनको जग छ भने चाहिँ उनकै मान्छे खेल्छ नि, तपाईँ हामी त खेल्न त सक्दैनौँ। त्यसैले गर्दाखेरि घर उनको हो क्या। जस्तो हामी कहाँ फसिरहेका छौँ भन्छ भने उनले बनाएको घरलाई हाम्रो भनिरहेका छौँ, हामी नबुझेर हाम्रो भनिरहेका छौँ। त्यही कारणले हामी कस्तो छ, देशभित्र हामी शरणार्थी भयौँ होइन। त्यो घरभित्र हामीले ठाउँ किन पाइनुहुन्छ भने घर हाम्रो होइन, हामीले यही कुरा बुझिरहेको छैनौँ। त्यस कारणले गर्दाखेरि यसको अन्त्य नगरिकन, त्यो घरमा आगो नलगाइकन तपाईँ आफ्नो घर बनाउन सक्नुहुन्न र आफ्नो घर नबनाइकन तपाईँ सुरक्षित साथ त्यहाँभित्र बस्न सक्नुहुन्न, तपाईँको सुरक्षा हुँदैन। हामीले यो कुरा बुझ्नुपर्छ, बुझ्नै पर्ने प्रश्न हो भन्ने चाहिँ मलाई लाग्छ। हजुर, नेपालको राजनीति अस्थिर भयो, देश सङ्कटमा पर्यो। अब यसको समाधानको निमित्त चाहिँ जो 70 वर्ष लडेर ल्याएको अहिलेको व्यवस्था यदि समाधान खोज्ने हो भने यही व्यवस्थामा भित्र बसेर, यही संविधानभित्र बसेर यसको विकल्प खोज्नुपर्छ, निकास खोज्नुपर्छ भन्ने जुन आवाजहरू छ नि, त्यो आवाजलाई कसरी लिने, यही सिस्टमभित्र बसेर त्यसको निकास खोज्न सम्भव छ कि छैन? होइन, यो सिस्टमभित्र असम्भव छ। जस्तो यो सिस्टमभित्र भन्नाले सिस्टमलाई दुई थरीले मान्छे व्याख्या गरिरहेछ। एउटा के भन्छ भने 12 बुँदे समझदारी पछि स्थापित भएको चिजलाई सिस्टम भनेर 12 बुँदे समझदारी त्यो कोर्सको अन्त्य भनिरहेछ होइन।
अब त्यो समाधानको एउटा चरण हो, निश्चित रूपमा हो होइन। जस्तो 62 साल यताको जुन कोर्स हो नि, अब यो अराजकताको अन्त्यको चाहिँ अब एउटा समाधान हो, तर एउटा त्यो अल्पकालीन सानो चरणको समाधान मात्रै हो। समस्या त्योभन्दा धेरै गहिरो छ। मैले सिस्टम भनेर त्यति बुझ्दैन। मैले सिस्टम भनेको के बुझ्छु भन्छ भने सिङ्गो संसदीय सिस्टम भनेर मैले बुझ्छु होइन। जस्तो अहिले पनि संसदीय हो, 12 बुँदेपछि अलिकति चाहिँ रूपान्तरण गरिएको छ, सङ्घीय भनिएको छ होइन, गणतन्त्र भनिएको छ, धर्मनिरपेक्षता भनिएको छ, तर हो संसदीय प्रणाली। त्यसैले गर्दाखेरि अब यसको अन्त्यकै कुरा गर्नु छ भने हामी 7 सालै पुग्नुपर्छ, 7 सालै पुग्नुपर्छ। र 7 सालमा यो सिस्टम जुन तरिकाले ल्याइयो यससँग जोडेका मूल्य मान्यता र विचारहरूसँगै हामी पुग्नुपर्छ। त्यसैले मैले समाधानलाई, हामीले समाधानको विषयमा सैद्धान्तिक र नीतिगत रूपमा त मैले धेरै कुरो उठाएँ, तर त्यो धेरै व्यापक भएको हुनाले मान्छेहरूलाई बुझ्न अलिकति कठिनाइ भइरहेको महसुस मलाई भएको छ। त्यसकारणले गर्दाखेरि अब त्यो समाधान, थायी समाधान पनि जस्तो अल्पकालीन सबै अगाडि बढेर जाँदाखेरि हामीले अहिलेको न्यूनतम शर्त 12 बुँदेको अन्त्य, 12 बुँदेपछिको कोर्सको अन्त्य जो तत्काल अगाडि बढ्नुको निम्ति टेक्ने बाटो भयो। तर यसको थायी समाधान के त? थायी समाधान के त? मैले अब यहाँ धेरै ठुलो बहस चलाउन सक्दिनँ होइन। जस्तो आर्थिक रूपमा, राजनीतिक रूपमा, सामाजिक सांस्कृतिक रूपमा चाहिँ एजेन्डामा यसको समाधान कसरी हामीले खोज्ने भन्ने कुरा मैले चाहिँ केही समयभित्रमा चाहिँ म सूत्रबद्ध रूपमा मात्रै मैले राख्न सक्छु। त्यो धेरै ठुलो बहसको कुरो छ।